दर्शकवृन्द, समयमै गरिने परीक्षणले समयमा नै उपचार सुरु गर्न सकिन्छ र यसले एचआईभी संक्रमितहरूको स्वास्थ्यलाई सबल बनाउन मद्दत गर्छ। एचआईभी परीक्षण सेवा देशभरिका तोकिएका स्वास्थ्य संस्थाहरूमा निःशुल्क उपलब्ध छ। यसै बीचमा एएचएफ नेपालले पनि एचआईभी परीक्षण सेवामा सहजीकरण गरिरहेको छ। प्रस्तुत छ एक रिपोर्ट। एएचएफ नेपालले विगत तपाईँको झन्डै झन्डै 9-10 वर्षदेखि चाहिँ मासमा टेस्टिङ गरिरहेको थियो होइन। अनि अब यो मास टेस्टिङ गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो मास टेस्टिङमा चाहिँ कि पपुलेसन छानेर नै टेस्टिङ गरिरहेको थियो। विभिन्न नेपालको विभिन्न त्यस्तो त्यो रिस्क कोर ग्रुपहरू छानेर नै। तर अब अहिले यो कोभिड आए पछाडि अथवा यो हाम्रो प्लानमा चाहिँ पहिलेदेखि नै भएको, तर हामीले ठ्याक्कै यसलाई प्रोसेसमै थियौँ हामी। तर ठ्याक्कै यो कोभिड आइसक्यो पछाडिको चाहिँ हामीले अनलाइन टेस्टिङको पनि सुविधा राखेछौँ, एचआइभी टेस्टिङको। त्यो यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ एचआइभीमा चाहिँ जो जोखिममा छन्, एचआइभीको जोखिममा छन्, जो चाहिँ सुईद्वारा लागु पदार्थ प्रयोगकर्ताहरूदेखि लिएर यो असुरक्षित यौन सम्पर्क भएकोहरू, अब मानसिक अलिकति तपाईँको मेन्टली अलिकति डिस्टर्ब छ, अब टेस्ट चाहिँ गर्नुपर्ने तर कहाँ गएर गर्नुपर्ने भन्ने कुराहरूमा उहाँहरूलाई यदि केही गरी त्यस्तो कुनै किसिमको अन्यलहरू छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ हाम्रो जुन तल दिएको नम्बर छ यो नम्बरमा सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ हामी घरमै आएर पनि एचआइभी टेस्ट गरिदिने सक्ने अवस्था चाहिँ छ अहिलेको उसमा चाहिँ, र हामीले यो गरि पनि रहेछौँ अहिले। यो नम्बर चाहिँ हाम्रो तपाईँको एएचएफको पेजमा पनि छ होइन। अब यदि केही गरी तपाईँ जसले चाहिँ इन्टरनेट चलाउँछ उनीहरूले चाहिँ तपाईँको सर्टेन कुराहरू सर्च गर्ने बित्तिकै तपाईँको त्यो एएचएफको पेज खुल्ने र त्यो माध्यमबाट सम्पर्क गर्ने मान्छेहरूलाई चाहिँ हामीले अहिले निःशुल्क रूपमा चाहिँ उहाँहरूलाई घरमै गएर परीक्षण पनि गरिदिइरहेका छौँ। हाम्रो एरियामा काम गर्नेहरूको लागि चाहिँ यदि केही गरी कोही मान्छे जोखिममा छ र उहाँले हामीलाई सम्पर्क गर्छ भनेदेखि चाहिँ विशेष गरी एएचएफले काम गरिरहेको एरियामा जिल्लाहरूमा चाहिँ यो सुविधा चाहिँ उपलब्ध हुन्छ। अब अहिले हाललाई चाहिँ तपाईँको तत्कालै चाहिँ काठमाडौँ ललितपुर भक्तपुरलाई सुरु गरिएको छ यो होइन। यसमा चाहिँ म प्रत्यक्ष रूपमा आफै इन्भल्भ भएको कारणले गर्दाखेरि, अनि अरू ठाउँ अरू जिल्ला जहाँ चाहिँ हामीले काम गरिरहेछौँ त्यो एरियामा पनि सर्भिस चाहिँ छ होइन। घर घरमै गएर चाहिँ तपाईँको त्यो इन्डेक्स ग्रुपमा चाहिँ जुन टेस्टिङ गरिरहेको थियो हिजोको दिनमा भनेदेखि चाहिँ अब चाहिँ त्यस्तो जोखिममा भएको मान्छेहरूलाई पनि हामी घरमै गएर चाहिँ टेस्ट गर्ने त्यो वातावरण पनि हामी मिलाउँछौँ। यसको बेनिफिट चाहिँ अब धेरै नै छ हेर्नुहोस् है। अब तपाईँको एक जो चाहिँ सेवार्थी हो त्यो मान्छे चाहिँ तपाईँको क्लिनिकसम्म आउनु परेन आफ्नो अवस्था थाहा पाउनको लागि, र धेरै जस्तो मान्छेहरूलाई स्टिल आजको दिनमा पनि एचआइभी परीक्षण भन्ने बित्तिकै चाहिँ लाज मान्ने गर्छन्। एचआइभी चाहिँ तपाईँको अनैतिक क्रियाकलाप गर्ने मान्छेलाई मात्रै हुन्छ भन्ने आजको दिनसम्म पनि मानसिकता त्यो छ होइन मान्छेहरूलाई। त्यो कारणले गर्दाखेरि उहाँ क्लिनिकसम्म आएर एचआइभी परीक्षण गर्नको लागि जुन लजाउने मान्छेहरू थिए अथवा चाहिँ लाज मान्नेहरू, उहाँहरूले चाहिँ घरमै बसेर एकदम कन्फिडेन्सियल पनि हुन्छ यो होइन, गोपनीयताको एकदम ख्याल राखेरै गरिन्छ। उहाँहरूले चाहिँ उहाँहरूकै घरमा सुविधा पाउनुहुन्छ। तर यदि केही गरी अब नेगेटिभ रह्यो भनेदेखि चाहिँ समस्या भएन, त्यहीँ तपाईँको परामर्श गरेर चाहिँ भविष्यमा चाहिँ अब कसरी चाहिँ सुरक्षित रहने त एचआइभीको जोखिममा कसरी नपर्ने भन्ने बारेमा हामी परामर्श चाहिँ गर्छौँ। तर यदि केही गरी पोजिटिभ आएको खण्डमा चाहिँ उहाँ चाहिँ फेरि हाम्रो क्लिनिक आउनै पर्ने हुन्छ। अब त्यस्तोमा चाहिँ नर्मली मान्छेहरू लाज मान्ने अथवा यो गर्ने भन्दा पनि त्यो दुई चारजनाले थाहा पाउने भन्दा पनि म स्वस्थ कसरी रहने भन्ने चाहिँ एउटा सोच डेभलप गराउँछौँ हामी त्यही परामर्श माध्यमबाट नै, र उहाँहरूलाई हामी क्लिनिकसम्म ल्याएर औषधि उपचारमा लिएर जान्छौँ। दर्शकवृन्द, एचआइभीको औषधिले सङ्क्रमितको स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। यसै सन्दर्भमा हामीले एचआइभीको औषधि के हो र यसले कसरी काम गर्छ भन्ने विषय समेटेर एउटा सामग्री तयार गरेका छौँ। एन्ट्री रेट्रोभाइरल थेरापी एआरटी भनेको के हो? एचआइभी सङ्क्रमितहरूले प्रयोग गर्ने उपचार र औषधिको प्रक्रिया नै एआरटी हो। यसले एचआइभी सङ्क्रमितहरूको शरीरमा भाइरसको मात्रालाई कम गरी प्रतिरक्षा प्रणालीलाई मजबुत पार्न मद्दत गर्छ।
एआरभी भनेको चाहिँ के हो त? एचआईभी संक्रमितले प्रयोग गर्ने औषधि नै एआरभी हो। एआरभी को प्रयोग कसले र किन गर्ने? परीक्षण पश्चात एचआईभी संक्रमण पुष्टि हुने बित्तिकै सबै व्यक्तिहरूले एआरभी सेवन सुरु गर्नुपर्छ। यसले संक्रमितको स्वास्थ्य सबल बनाउन मद्दत गर्छ र अवस्था थप बिग्रन दिँदैन। एआरभी ले एचआईभी निको हुन्छ त? एचआईभी पूर्णतया निको हुने औषधि हालसम्म उपलब्ध छैन, तर एआरभी को प्रयोगले संक्रमितको शरीरमा एचआईभी भाइरसको संख्या नगन्य बनाइदिन्छ। फलस्वरूप व्यक्तिले सामान्य जीवनयापन गर्न सक्दछ। एआरभी ले कसरी काम गर्छ? एआरभी ले शरीरमा भाइरसको मात्रा वृद्धि हुन दिँदैन। यसले शरीरमा सीडी4 कोष बढाउन मद्दत गर्छ। सीडी4 को संख्या पर्याप्त हुनु भनेको कुनै पनि भाइरससँग लड्नका लागि शरीरलाई तयार गर्नुपर्ने हो। सीडी4 भनेको के हो? यो मानिसको शरीरमा कति संख्यामा हुनुपर्छ? सीडी4 भनेको शरीरको रोग प्रतिरोधक कोष हो। सामान्यतया स्वस्थ मानिसको शरीरमा 1000 देखि 1500 को संख्यामा यो कोष हुनुपर्दछ। यो संख्या थाहा पाउन गरिने परीक्षण नै सीडी4 काउन्ट हो। भाइरल लोड भनेको के हो? शरीरमा एचआईभी भाइरसको संख्या थाहा पाउन गरिने परीक्षण नै भाइरल लोड परीक्षण हो। एआरभी नियमित रूपमा सेवन गरेमा भाइरल लोड कम हुँदै जान्छ। एआरभी को साइड इफेक्ट हुन्छ कि हुँदैन? औषधि सेवन गर्ने केही व्यक्तिहरूलाई यो औषधिको केही साइड इफेक्ट हुन सक्छ। सामान्यतया चिटचिटाहट हुने, पखाला लाग्ने, थकान महसुस हुने, हल्का रिङ्गटा लाग्ने, छालामा रातो दाग वा एलर्जी देखा पर्ने, निन्द्रा नपर्ने, अस्वाभाविक मोटोपना देखिने जस्ता समस्याहरू औषधि सुरु गरेपछि देखिन सक्छ। यस्तो अवस्थामा के गर्ने त? यस्ता लक्षण र असरहरू औषधि सुरु गरेको केही समयपछि बिस्तारै कम भएर जान्छ। तर समस्या धेरै छ वा गम्भीर छ भने तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। नेपालमा हाल प्रयोग भइरहेको डिटिजी कस्तो औषधि हो? डोलिटेग्राभिर अर्थात् डिटिजी एक प्रकारको औषधि हो। अन्य औषधिको तुलनामा यसको साइड इफेक्ट कम छ। सामान्यतया यो औषधि दैनिक एक मात्रा सेवन गरे पुग्छ। एआरभीले काम गरे वा नगरेको कसरी थाहा पाउने? औषधि सुरु गरेको केही समयमा नै यसले काम गर्न सुरु गर्छ। यसले संक्रमितको स्वास्थ्य सबल बनाउँदै लैजान्छ। तर यसले सही रूपमा काम गरेको वा नगरेको पत्ता लगाउन रगत जाँच गर्नुपर्दछ। यस्तो जाँचमा सीडी4 काउन्ट र भाइरल लोड टेस्ट गरिन्छ। त्यसपछि के गर्ने भन्ने परामर्श सम्बन्धित चिकित्सकबाट प्राप्त हुन्छ। एआरभी सेवन गर्ने व्यक्तिले के कुरामा ध्यान दिनुपर्छ? एआरभी को प्रयोग नियमित रूपमा एउटै समयमा सेवन गर्नुपर्ने हुन्छ। औषधि सेवन गर्ने व्यक्तिले सन्तुलित र पोषणयुक्त खाना खानुपर्छ। सन्तुलित भोजन घरमा नै उपलब्ध हुन्छ। नियमित शारीरिक अभ्यास गर्नुपर्दछ। चुरोट वा सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। मादक पदार्थ सेवन गर्नु हुँदैन। मादक पदार्थ वा सुर्तीजन्य पदार्थको सेवनले अन्य प्रकारका स्वास्थ्य संक्रमण पनि हुन सक्दछ। एचआईभीको औषधिसँगै हेपाटाइटिस र क्षयरोग जस्ता संक्रमणहरूको पनि परीक्षण गर्नुपर्दछ। सकारात्मक सोच र सक्रिय जीवनशैली अपनाउनु पर्दछ। यदि कुनै दिन औषधि छुटेमा के गर्ने? एचआईभीको औषधि प्रत्येक दिन नछुटाई सेवन गर्नुपर्छ। यदि कारणवश कुनै दिन औषधि छुटेमा भोलिपल्टदेखि पुनः निरन्तर गर्नुपर्छ। अन्य रोगहरू विरुद्धको औषधि सेवन गरिरहेका व्यक्तिहरूले यो औषधिको प्रयोग गर्नुहुन्छ कि हुँदैन? सामान्यतया अन्य कुनै पनि औषधि सेवन गरिरहेका व्यक्तिहरूले यो औषधि सेवन गर्न मिल्छ। तर आफ्नो स्वास्थ्य अवस्था, प्रयोग गरिरहेका अन्य औषधि आदिका बारेमा चिकित्सकलाई जानकारी भने गराउनु पर्दछ। नेपालमा यो औषधि कहाँ पाइन्छ? नेपालका सबै जिल्लाका तोकिएका सरकारी स्वास्थ्य संस्थाको एआरटी सेन्टरमा एचआईभीको औषधि र उपचार निशुल्क उपलब्ध छ। यदि तपाईँलाई एचआईभीको शङ्का छ वा यसका बारेमा थप जानकारी आवश्यक परेमा निम्न ठेगाना र नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। एचआईभीको सम्पूर्ण परामर्श र उपचार गोप्य रहनेछ।